नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। नमस्कार, म नवराज चालिसे। आजको 6 प्रश्नमा यति बेला दर्शकवृन्द ओमिक्रोन भाइरस भेरिएन्ट बढ्दो क्रममा छ, जसले गर्दा आम सर्वसाधारणलाई त्रास पनि छ, चिन्ता पनि छ। अघिल्ला वर्षहरूमा हामीले निकै दुःख शास्ति खेप्नु परेको थियो र त्यही क्रममा जाने हो कि भन्ने चिन्ता र चासो बढ्दै गर्दा कतै ओमिक्रोन भेरिएन्टले आम नागरिकलाई सताउँदाखेरि राज्यको के कस्तो तयारी छ त भन्ने विषयमा निकै ठुलो प्रश्न चिकित्सक समाजमा पनि उभिएको छ र नेपालमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या पनि पछिल्लो दिनमा वात्तै बढेको छ र सङ्ख्यात्मक रूपमा र गुणात्मक रूपमा बढ्दै गरेको यो कोरोना भाइरससँग हामी कति यतै सावधानी छौँ अथवा राज्यले के कस्तो कुराहरूमा सावधानी अपनाएको छ, तयारी गरेको छ त। र अघिल्ला वर्षहरूमा पनि सीमावर्ती नाकामा पनि जुन किसिमको हामीले व्यवस्था गऱ्यौँ, सावधानी अपनाउन सकेनौँ, जसले गर्दा पनि ठुलो महामारी निम्तिएको थियो। अहिले छिमेकी मुलुक भारतमा अहिले ओमिक्रोनको महामारी निकै डरलाग्दो रूपमा अगाडि बढेको अवस्थामा राज्यको तयारी के छ, हाम्रा अस्पतालहरूको तयारी के छ र हाम्रो चिकित्सक समाजले पनि के कस्तो तयारी गरेको छ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्नेछौँ। स्वास्थ्यको मापदण्डलाई पर्याप्त सावधानी गरिएको छैन, अपनाइएको छैन भन्ने पनि विषयहरू उठिरहेको छ र यसै क्रममा आज हामी आम दर्शक महानुभावहरूलाई यतिखेर ओमिक्रोन भेरिएन्ट बढ्दै गर्दा हामीले के कस्तो कुरामा सावधानी अपनाउनु पर्दछ भन्ने विषयमा पनि आज हामी कुराकानी गर्न गइरहेका छौँ। हामीसँग आज स्टुडियोमा जोडिनु भएको छ वीर अस्पतालका प्रमुख कार्यकारी अधिकारी प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत। उहाँलाई स्वागत छ। हजुर डाक्टर साहब आरामै हुनुहुन्छ? ठिक छ हजुर। जसरी ओमिक्रोनको जुन अहिले भेरिएन्टको एउटा त्रास जुन बढ्दो रूपमा छ, हामी आम नागरिकले के कस्तो कुरामा सावधानी अपनाउनुपर्छ, हाम्रा निजी अस्पतालहरू सरकारी अस्पतालहरू के कस्तो तयारी भइरहेको छ र यति बेला यहाँ वीर अस्पतालको प्रमुख कार्यकारी अधिकारी पनि हुनुहुन्छ। यो राज्यले अपनाउनु पर्ने सावधानी के हो, नागरिक तहमा अपनाउनु पर्ने सावधानी के हो? डाक्टर साहब अलि आज हाम्रो दर्शक महानुभावहरूलाई अलिक धेरै कुराहरू सूचनाहरू दिनुहुन्छ भने हामी आशा गर्छौँ। धन्यवाद नवराजी। वास्तवमा अहिले ओमिक्रोन भेरिएन्ट चाहिँ निकै नै बढेको अवस्था छ। अब हामीले केही दिनको डेटा हेरिराखेका छौँ। यो 100, 200देखि लिएर 500, 700, 1000 हुँदै अब 1500 पुग्यो, 2000 पुग्यो, आज हिजोको दिनको 3500 पुगेको छ। भनेको यो एकदम एक्सपोनेन्सियल्ली बढेको छ एकै दिनमा, छोटो समयमा। एक हप्ताभन्दा अलिकति त भयो, 10 दिनको समयमा भनौँ न, 10 दिनको समयमा 200-300 भएको माने पोजिटिभ रेट चाहिँ अहिले हिजोको दिनमा भन्यो भने 3500 पोजिटिभ आएको छ। भनेको एकदमै छिटो गतिमा यो चाहिँ दौडिया छ। अब यति छिटो गतिमा दौडिँदै गर्दा हामी यसलाई बचाउ गर्न त्यति नै छिटो गतिमा दौडिनुपर्छ, नभए यो अगाडि जान्छ। यसको गतिसँग हाम्रो गति मिल्नु पर्यो, तयारीको गति, रोकथामका गतिहरू मिल्नु पर्यो। त्यो गति चाहिँ हामी कति छौँ भन्ने कुरा चाहिँ आजको मुख्य सवाल हो। डाक्टर साहब जस्तो यहाँ अनुभवी डाक्टर हुनुहुन्छ हजुर, होइन, यहाँको लामो अनुभव छ। कोरोनाको नयाँ ओमिक्रोन भेरिएन्ट भनेकै के हो? अब यो यस्तो हुन्छ, अब योभन्दा एउटा भनौँ न, कोभिडको जहाँ सुरुवात भयो 31 डिसेम्बर 2019 डिसेम्बरमा चाइनाको वुहानबाट यो एउटा किसिमको भाइरस निस्कियो। यो बिस्तारै विश्वभरि फैलियो। यसले भाइरसको के हुन्छ भने म्युटेसन हुन्छ। कुनै पनि भाइरसको म्युटेसन हुन्छ। म्युटेसनले यसलाई स्वरूप परिवर्तन गर्छ। भनेको यसले यसको जेनेटिक जुन छ त्यसमा केही चेन्ज भएपछि नयाँ किसिमको गुण लिएर आउँछ यो। अब यो नयाँ गुण कहिले निकै नै हानिकारक हुनसक्छ, कहिले काहीँ अलिकति कम हानिकारक पनि हुनसक्छ। अब योभन्दा पहिले केही यसको भेरिएन्ट चेन्ज भयो, अल्फा आयो, सेकेन्ड लहरको टाइममा डेल्टा आयो, अहिले चाहिँ ओमिक्रोन नयाँ भेरिएन्ट आएछ। भनेको यसको केही त्यो स्ट्रक्चरमा, भाइरसको प्रोटिन स्ट्रक्चरमा केही चेन्ज भएर म्युटेसनले गर्दा नयाँ भेरिएन्ट ओमिक्रोन आयो। यो चाहिँ वान अफ द म्युटेसन भएर नयाँ प्रजाति आएको भनौँ न भाइरसको हो। अब यो भनौँ ओभरअल कोभिडकै सन्दर्भमा पनि कोभिड आयो, मान्छेलाई नयाँ कुरा आयो, कसरी जान्छ भन्ने थाहा थिएन। त्यसमा वैज्ञानिकहरू लागे, अनुसन्धान गरे, त्यसले एउटा रिजल्ट आयो। त्यो जति जति रिजल्ट माने आउँदै गऱ्यो, जति जति नयाँ
अब के उपचारका विधिहरू औषधिहरूको बारेमा अनुसन्धान हुँदै यसले स्वरूप परिवर्तन गर्दै गइरहेछ। त्यसैले अब यो ओमिक्रोन भर्खरै आएको हो, अब ठ्याक्कै कस्तो हुन्छ भनेर चाहिँ अहिले नै यसले यति नै क्षति गर्छ भनेर भन्न सकिने अवस्था छैन, किनभने यसका अध्ययन अनुसन्धानहरू भइरहेको अवस्था छ। तर जनरली अहिले हेर्दाखेरि के देखिएको छ भने अहिलेसम्म भएका यी 1 महिनाभित्रमा भएका केसहरूको नेसनल इन्टरनेसनल यसो हेर्दाखेरि के देखिएको छ भन्दा यो भाइरस चाहिँ पहिलेको जति धेरै क्षति गरेको छैन कि भन्ने एउटा आकलन गरिएको छ। धेरै मान्छे आइसियु पुगेका छैनन्, तर इन्फेक्सन पहिलेको भाइरसभन्दा सर्ने प्रक्रिया अत्यन्त द्रुत छ यसको। अब खास गरी विकसित देशहरूमा पनि देखिरहेकोमा के छ भन्दा जसले पूर्ण रूपमा भ्याक्सिन लगाएका छन्, पूर्ण रूपमा भ्याक्सिन भन्नाले पहिलो डोज, दोस्रो डोज, तेस्रो डोजसम्म जसले लगाइसकेका छ केही सुरक्षित देखिया छन्। तर भ्याक्सिन लाउँदैमा ओमिक्रोनले कुनै क्षति गर्दैन भन्ने छैन। त्यसैले अब यी अध्ययन अनुसन्धानबाट आउने कुराहरू छँदैछन्। अहिलेसम्म देखिएकोमा धेरै मान्छेको जीवन नै नाश गरेको, क्षति गरेको अलिकति कमै देखिएको छ। आउँदो दिन कस्तो हुन्छ भनेर हामीले भन्न सक्दैनौँ, तर हामी पूर्ण रूपले तयारी गर्नुपर्छ। तयारीमा हामी कुनै ठाउँमा जस्तो यहाँले मैले जुन प्रश्न उठाउन खोजेको थिएँ कि खोप लगाएका मानिसहरूले हामीले त खोप लगाइसकेका छन्, 2 डोज लगाएका छन् अथवा तेस्रो डोज लगाएका छन्, बुस्टर डोज लगाएका छन् भनेर भिडभाड गरेको होइन, अथवा भने भोज भतेरमा पार्टीहरूमा निकै बाक्लो उपस्थिति भएको नि हामी देख्छौँ। यो अवस्थालाई हेर्दा खोप लगाएका व्यक्तिहरू पनि कति सुरक्षित छन्? हामी खोप यति बेला झन्डै 50% खोपै लगाएका छैनन्। अब जस्तै तपाईँले यही दुईवटा कुरामा अलिकति इम्फेसाइज दिन सक्छु, भिडभाड र खोपलाई। हामीले जेसुकै भए पनि ओमिक्रोन अथवा कोभिड भएर पोजिटिभ भइसकेपछि त्यसले निकै नै मान्छेलाई दुःख दिन्छ। एउटा त शारीरिक रूपमा क्षति गर्न सक्छ, त्यसमा खोकी लाग्छ, ज्वरो आउँछ, जिउ दुख्छ, 10 दिन आराम गर्नु पर्यो, औषधि खानु पर्यो, यो एउटा छँदैछ। के भन्न सकिन्छ, ज्यानै पनि जान सक्छ। किनभने मान्छे पूर्ण रूपले स्वस्थ कोही पनि हुँदैन, कुनै न कुनै रोग चाहिँ हरेक मान्छेको हुन्छ। कसैलाई दम हुन्छ, कसैलाई प्रेसर हुन्छ, कसैलाई सुगर हुन्छ, विभिन्न किसिमका रोगहरू हुन्छन्। त्यो रोगहरू भएको ठाउँमा यसले कसरी क्षति पुर्याउँछ पनि त भन्न सकिँदैन। एउटा रोग भइरहेको मान्छेलाई अर्को रोग थपिँदाखेरि त्यसले क्षति पुर्याउने सम्भावना धेरै बढी हुन्छ। त्यसैले हाम्रो पहिलो प्राथमिकता भनेको लाग्न नदिनु, सर्न नदिनु। त्यो भनेको के हो त भन्दाखेरि ट्रान्समिसनको चेन ब्रेक गर्ने हो। चेन ब्रेक कसरी गर्ने भन्दाखेरि भिडभाड नगर्ने। सभा सम्मेलन, भोज भतेर, भिडभाड यो पूर्ण रूपले बन्द गर्नुपर्छ। यसमा कुनै कम्प्रोमाइजै छैन। यो भनेको हामी आम नागरिकले गर्न सक्ने कुरा हो र हामी यसमा पूर्ण रूपले सचेत हुन जरुरी छ। र यदि हामी पूर्ण रूपले सचेत भएनौँ, हामी जनस्वास्थ्यका मापदण्ड पालना गरेनौँ, हामी भोज भतेर गरिराख्ने, भिडभाड गरिराख्ने सबै गरिराख्यौँ भने यसले पक्कै पनि हामीले सोचेभन्दा बढी क्षति चाहिँ निम्त्याउन सक्छ। यो कुरामा हामी सचेत हुन जरुरी छ। दर्शमान बाबुकै प्रश्न यो चाहिँ अहिले सामाजिक सञ्जालहरूमा देखिएको छ होइन, म त अहिले सङ्क्रमित भएँ अथवा के भएँ भनेर लेखिरहेको पाउँछौँ। यो झन् दिन प्रतिदिन बढ्दो रूपमा देखिन्छ। घर घरमा एउटा बिरामी भएको, ज्वरो आएको, रुगा लागेको होइन, विभिन्न ठाउँमा हामी त्यो कुराहरू सुनिरहेका छौँ। यो क्रम बढेको हो अहिले? यो पक्कै बढ्या हो। अहिले हरेक अस्पतालमा, हाम्रो अस्पतालमै 15-20 जना जति इन्फेक्सन भइसक्यो। हाम्रो कामै अलिकति ह्याम्पर हुन थालिसक्यो। अफिसहरूमा, कार्यालयहरूमा त्यो अवस्था आइसकेको छ। मैले हिजो एउटा न्युज पढ्दै थिएँ, अब टिचिङ अस्पतालमा 30 जना इन्फेक्टेड भनेर। मैले आफ्नै अस्पतालमा, म वीर अस्पतालमा काम गर्छु, वीर अस्पताल हाम्रो चिकित्सकहरूदेखि लिएर त्यो सफाई कर्मीहरूसम्म चाहिँ इन्फेक्सन भएर उहाँहरू छुट्टीमा बस्नुभयो। छुट्टीले गर्दाखेरि हाम्रो काममा नै अलिअलि अवरोध पर्न थालिसक्यो। त्यसलाई हामीले म्यानेज गरिराखेका छौँ। तर यो क्रम बढ्यो भने त अस्पतालको काम कारबाहीमा पनि असर पर्ने रहेछ, अथवा अरू कार्यालयको काम कारबाहीमा पनि असर पर्छ। क्रम चाहिँ के हो? जसरी यहाँले भन्नुभयो नि, अहिले अस्पतालका कर्मचारीहरू, स्वास्थ्य कर्मीहरू पनि सङ्क्रमित हुने अवस्था भइरहेको छ, बिरामी पर्न थालेको अवस्था छ, निजी क्षेत्रका सङ्घ संस्थाहरूमा त्यही अवस्था छ। यो स्टेज चाहिँ कुन हो जुन कुरामा अहिले हामी बढी सावधानी अपनाउनु पर्ने हुन्छ नि त? हजुर, होइन? यो विषयमा के हो? यो पूर्ण रूपले सावधानी अब एकजनाले अपनाएर हुँदैन, पूर्ण रूपमा सबैजनाले सावधानी अपनाउनु पर्यो। भिडभाड गर्नु नै भएन। जसलाई शङ्का लाग्छ मलाई चाहिँ कोभिड भएको हुनसक्छ,
मलाई खोकी लागेको छ, मलाई ज्वरो आएछ, मलाई जिउ दुखेको छ भने पूर्ण रूपले ऊ घरमा आइसोलेसनमा बस्नु पर्यो, टेस्ट गर्नु पर्यो, काममा जानु भएन, भिडभाड गर्नु भएन, कुनै भेटघाटका कामहरू गर्नु भएन, जसले गर्दा चाहिँ अर्को व्यक्तिमा सर्नबाट बस्नु पर्यो। किनभने यसको सर्ने प्रक्रिया अरू पहिले भएका अल्फा डेल्टा भाइरसभन्दा एकदम द्रुत छ। त्यसले एकजनाले 2 जना 3 जना सार्न सक्छ भने यसले एकजनाले 10 जना सारेको पनि देखिएको छ भने त 10 गुणा छिटो सर्यो भने त यो त असाध्य। घर परिवारमा, समाजमा, समुदायमा चाँडै फैलिन सक्छ, एकदमै चाँडै फैलिन सक्छ। र त्यो कुरा हामीले यो गत 10 दिनको डेटामै देखाएको छौँ कि 10 गुणा चाहिँ छिटो फैलिरहेको चाहिँ छ। डाक्टर साहब, अहिले जस्तो यहाँ वीर अस्पतालको प्रमुख पनि हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ, नेपालमा हालसम्म ओमिक्रोनको कतिवटा केस पुष्टि भयो? कुन कुन क्षेत्र बढी जोखिममा छन् हैन? अब यो केस चाहिँ कसो भने अब जिन सिक्वेन्सिङमा जान्छ। अब बेसिकल्ली पहिले पोजिटिभ हो कि नेगेटिभ हो हेर्ने हो। पोजिटिभ भएको मान्छे मध्येको लगेर फेरि जिन सिक्वेन्सिङ गर्नुपर्छ, सबैको जिन सिक्वेन्सिङ हुँदैन। अब पोजिटिभ भएका रिपोर्टहरूलाई चाहिँ जनस्वास्थ्य प्रयोगशालामा टेकुमा लगेर जिन सिक्वेन्सिङ गरिन्छ। अब पहिले 2-3 जना गर्यो, पछिल्लो समयमा 24 जना गरेछ। अहिले पछिल्लो समय पनि केही जिन सिक्वेन्सिङ भइरहेछ, जसको यसमा 3टा जिनहरू हेरिन्छ। जसको एस जिन नेगेटिभ छ त्यसलाई लगेर जिन सिक्वेन्सिङ गरेर यो ओमिक्रोन हो कि होइन भनेर पत्ता गरिन्छ। अब तर अहिले चाहिँ हामीले के सोच्नु पर्यो भने सबैको जिन सिक्वेन्सिङ भएको छैन, धेरै केस बढाएको छ चाहिँ यो ओमिक्रोनको चाहिँ भेरिएन्ट हो अथवा हुनसक्छ भन्ने हिसाबले हामीले चाहिँ यसको पूर्ण रूपले यसको मतलब परीक्षण पर्याप्त हुन सकेन? यो होइन, जिन सिक्वेन्सिङ भनेको हामी कहाँ मात्र होइन, संसारमै पनि यो अलिक पर्याप्त हुने होइन। अब पहिले त विदेशे पठाएर गरिन्थ्यो, अहिले चाहिँ अब टेकुमा छ। तर अब सबैको जिन सिक्वेन्सिङ गर्न सम्भव पनि छैन र जरुरी पनि छैन। त्यो एउटा क्राइटेरिया बनाएर त्यो अनुसार नै जाने हो। गत वर्षहरूको अनुभवबाट एउटा प्रश्न छ डाक्टर साहब, जस्तो कि हाम्रा सरकारी अस्पतालहरू हुन् या निजी अस्पतालहरूमा पर्याप्त आइसियुको बेड नहुने हैन, जुन भेन्टिलेटरको अभाव भयो, बिरामीका आफन्तहरू हाहाकार भयो हैन, बिरामीको अस्पताल लाँदै मृत्यु भएको अवस्था पनि छ, उपचारै गर्न नपाएर मृत्यु भएको अवस्था छ। हामीले आम त्यो मतलब धेरैवटा त्यो केसहरू देख्यौँ। अहिलेको अवस्थामा हाम्रा सरकारी अस्पतालहरूको तयारी के छ र निजी अस्पतालको पनि डाक्टर साहबको अनुभव छ, निजी अस्पतालको तयारी कस्तो छ? अहिले अब पहिलो लहर र दोस्रो लहरभन्दा हामी पर्याप्त रूपमा चाहिँ तयारी अवस्थामा छौँ भन्ने मलाई लाग्छ। जस्तै अब दोस्रो लहरमा सबैभन्दा समस्या परेको थियो अक्सिजनको। अहिले पछिल्लो समयमा हेर्ने भने अक्सिजनको पर्याप्तता धेरै बढेको छ देशभरिमा। भन्यो भने अहिले 100वटा त अक्सिजन प्लान्ट जसले अक्सिजन उत्पादन गर्छ, पिएसए प्लान्ट भन्छौँ, त्यो रनिङ अवस्थामा छ। 25वटा, त्यो 100वटा प्लान्टभन्दा छुट्टै 25वटा ट्याङ्कहरू अक्सिजनका, लिक्विड अक्सिजनका ट्याङ्कहरू स्थापना गरिएको छ अस्पतालहरूमा। भनेपछि हामी दोस्रो लहरभन्दा अक्सिजनको एभाइबिलिटीको हिसाबले धेरै नै मजबुत छौँ। जस्तै म दोस्रो लहरको पिक हुँदै गर्दा वीर अस्पतालमा काम गर्थेँ, हामीले बिरामी हेरिरहेका थियौँ। त्यो बेला बिरामीहरूलाई समस्या थियो, बेडै पाइएको थिएन, अक्सिजनै पाइएको थिएन। अहिले हरेक अस्पतालहरूमा 2-3टा, ठुल्ठुलो अस्पतालमा 2-3टासम्म अक्सिजन प्लान्ट छ, लिक्विड अक्सिजन ट्याङ्क छ। त्यो हिसाबले अक्सिजनको पर्याप्तता बढेको छ। दोस्रो कुरा बेड, जस्तै दोस्रो लहरको टाइममा वीर अस्पतालमै पनि बेडहरूको कमी थियो। अहिले हामीले त्यो नयाँ सर्जिकल भवन सञ्चालनमा ल्याएर आवश्यक परेको बेलामा 500 बेड पूर्ण रूपले सञ्चालन गर्न सकिने अवस्था हामीमामै छौँ। पुरानो बिल्डिङमा भएका 450 बेडहरू हामी एनी टाइम युज गर्न सक्छौँ भने 900-1000 बेडको क्यापासिटी त वीर अस्पताल एउटाले दिन सक्ने अवस्था छ। त्यस्तै अब उपत्यकाका अरू ठुल्ठुला अस्पताल, टिचिङ अस्पताल, पाटन अस्पताल, अरू अस्पतालहरूको पनि छ। अब अहिले मैले उपत्यकाभन्दा बाहिरको अस्पताल कस्तो अवस्था छ? त्यो पनि अवस्था राम्रो छ म भन्छु। जस्तै अहिले हरेक दिन नेपाल सरकारले, स्वास्थ्य मन्त्रालयले अपडेट गरिरहेका हुन्छ, त्यसमा 78वटा त अस्पतालको लिस्ट छ जहाँ चाहिँ कोभिडका बिरामीहरू हेर्न सकिन्छ अथवा त्यो कोभिडका बिरामीलाई सेवा दिन सकिन्छ भनेर आइरहेको छ। अहिले मैले नेतृत्व गर्दै गरेको वीर अस्पताल मात्रै नभएर यो कोभिड युनिफाइड सेन्ट्रल अस्पताल हो। यो कोभिड युनिफाइड सेन्ट्रल अस्पताल अन्तर्गत उपत्यकाको हाम्रो 13वटा अस्पतालको सञ्जाल छ। उपत्यका बाहिर प्रत्येक प्रोभिन्समा प्रोभिन्सियल एउटा अस्पताल गरेर अर्को 7वटा अस्पतालको सञ्जाल छ। त्यो सञ्जालमा मात्रै हेर्ने भने झन्डै
7000 बेड क्यापासिटी छ यति हामी भित्रको सञ्जालमा। त्यसमा हेर्ने हो भने आइसियु एचडियु पनि झन्डै 1500 को हाराहारीमा छ। त्यसैले पहिलेभन्दा अस्पतालको बेडको पर्याप्तता बढेको छ। त्यसमा भेन्टिलेटर मोनिटरको उपलब्धता बढेको छ, अक्सिजनको उपलब्धता बढेको छ र अहिले चिकित्सकहरू स्वास्थ्यकर्मीहरू पूर्ण रूपले 2 डोज खोप लगाइसकेको अवस्था छ। पहिलो लहरमा चिकित्सक स्वास्थ्यकर्मीलाई पनि डर थियो के हो भन्ने। त्यो डर दोस्रो लहरमा त्यति धेरै आम नागरिकहरूको जीवन क्षति हुँदा पनि चिकित्सक स्वास्थ्यकर्मीहरू धेरै डराएको अवस्था छैन र अहिले चिकित्सक स्वास्थ्यकर्मीहरू धेरै डराएका अवस्था छैनन्, काम गरेका छन् र अब स्वास्थ्य मन्त्रालयले सरकारले तेस्रो डोजको पनि यो माघ 1 गतेबाट दिने चाहिँ फ्रन्ट लाइनमा काम गर्ने स्वास्थ्यकर्मी चिकित्सक सुरक्षाकर्मीलाई दिने भनेर एउटा नीति आइसकेको छ। त्यो डोज तेस्रो खोप लगाएपछि अझै बढी सुरक्षित महसुस गर्ने अवस्था छ। डाक्टर साहब, हामी यो विषयमा आउँछौँ कि दर्शकवृन्द हामी हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा छौँ। यति बेला नेपालमा ओमिक्रोनको फैलावट कतिसम्म छ, यसको जोखिम के छ र कुन कुन क्षेत्रमा बढी सावधानी अपनाउनु पर्दछ भन्ने विषयमा हामी कुराकानी गरिरहेका छौँ। हामीसँग वीर अस्पतालका प्रमुख कार्यकारी अधिकारी यतिखेर हुनुहुन्छ प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ हाम्रो नियमित प्रस्तुति 6 प्रश्नमा। आज हामीसँग हुनुहुन्छ स्टुडियोमा वीर अस्पतालका प्रमुख कार्यकारी अधिकारी तथा प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत। र डाक्टर साहब फेरि स्वागत छ। जस्तो यहाँ एकजना अनुभवी डाक्टर पनि हो हैन, लामो समय यहाँले सरकारी सेवामा पनि बिताउनु भएको छ कि यो महामारीको समयमा हाम्रा सरकारी अस्पतालहरू, जिल्ला अस्पतालहरू, क्षेत्रीय अस्पतालहरू, प्रादेशिक अस्पतालहरूको अवस्था के छ? र गत वर्ष पनि हामीले देख्यौँ कि जिल्ला अस्पतालहरूमा पर्याप्त स्रोत साधन भएन, प्रादेशिक अस्पतालमा त्यही रह्यो होइन। यो अवस्थालाई कसरी हेर्नुभएको छ? अब यो यस्तो हो, यो महामारी भनेको विभिन्न किसिमले आउँछ, एउटै किसिमले महामारी आउँदैन। जस्तै 72 सालमा भूकम्प आयो, त्यो पनि एक किसिमको भनौँ न महामारी थियो, तर त्यो डिफ्रेन्ट टाइपको थियो। त्यसमा विपत्ति डिफ्रेन्ट किसिमको थियो, त्यसमा भएका बिरामीहरूको नेचर फरक थियो, त्यसमा गरिने उपचार फरक थियो। अहिले जुन कोभिड आयो टोटल्ली फरक छ। योमा हामीले यो 100 वर्षमा हामीले यस्तो किसिमले बोल्दैखेरि भेट्दैखेरि रोग सर्छ भनेर सोचेकै थिएन मान्छेहरूले। त्यसैले अब जब सोचियो यसको तयारी चाहिँ अगाडि बढ्यो भनौँ न, जब कोभिड आयो कोभिडको यस्तो हुँदो रहेछ भनेर तयारी अगाडि बढ्यो, त्यो हिसाबले गत अब पहिलो दोस्रो भन्दा अहिले नेपाल सरकारका केन्द्रीय अस्पताल होस्, प्राइभेट अस्पताल होस् अथवा जिल्ला अस्पताल सबैमा चाहिँ यो किसिमको तयारी छैन। यस्तो किसिमको आइसोलेसनको तयारी पनि चाहिने रहेछ। यस्तो किसिमका सुरक्षाका भनौँ न यो चिकित्सकले स्वास्थ्यकर्मीहरूले लगाउने मास्क, गाउन होइन, पन्जा यस्ता किसिमको पनि चाहिँदो रहेछ। यसरी जानुपर्ने रहेछ भनेर भयो। अबका दिनमा त्यो किसिमको तयारीहरू पनि हुन्छ र अहिले त्यो किसिमको तयारी रहेको अवस्था पनि छ। अब तयारीको पर्याप्तता भन्ने कुरा चाहिँ अब कति पपुलेसन इन्फेक्सन हुन्छ र त्यो इन्फेक्सन भएको पपुलेसनमा कति पपुलेसन चाहिँ अब स्वास्थ्य संस्थासम्म आइपुग्छन्। सबै आइरहेकालाई पनि हामीले भर्ना गरेर उपचार गर्नुपर्ने अवस्था छैन। कतिलाई हामी बिरामीहरू आउनुहुन्छ, जाँच गर्छौँ, पोजिटिभ रहेछ, सबै कुरा ठिक छ भने उहाँहरूलाई सबै कुरा सम्झाएर होम आइसोलेसनमा बस्नुहोस्। होम आइसोलेसनमा बस्दाखेरि यो कुरा खानुहोस्, यो कुरा नखानुहोस्, यो गर्नुहोस्, यो नगर्नुहोस् भन्छौँ। जस्तै हामीले केही समस्या पर्यो भने होम आइसोलेसनमा नेपालभरिका आम बिरामीहरू भनौँ नागरिकहरूले सूचना लिने हामीले हटलाइन नम्बर पनि राखेका छौँ। त्यो 1133 हटलाइन नम्बर छ, यो 24 घण्टा चल्या छ र यो 1133 हटलाइन नम्बर पनि वीर अस्पतालको कोभिड उपचार भएको अस्पतालमै छ। त्यसले चाहिँ 24 घण्टा त्यहाँ चिकित्सक हुन्छन्, स्वास्थ्यकर्मी हुन्छन्, उहाँहरूले के समस्याको बारेमा बिरामीहरूलाई जानकारी दिन्छन्। मलाई यो समस्या छ, यो सिम्टम छ भन्यो भने त्यो अनुसार यो गर्नुहोस्, यो नगर्नुहोस्, यो भयो भने यो अस्पतालमा जानुहोस्, हामी वीर अस्पतालमा अथवा त्यहाँ बेड खाली छ कि छैन, आइसियु खाली छ कि छैन, कसरी आउने, यी सबै किसिमको जानकारी दिने गरी हामीले त्यो व्यवस्था पनि गरेका छौँ।
डाक्टर एउटा कुरा जस्तो हामीले विगतका वर्षहरूलाई केलाउने हो भने प्राइभेट हस्पिटल महँगो छ। हजुर, आम नागरिकले त्यहाँ त्यो शुल्क तिर्नै गाह्रो छ, खर्चिलो छ भनौँ, निकै महँगो होइन। महँगो हुँदाहुँदै पनि उहाँहरूले बिरामीलाई रेस्पोन्स नगरेको, फिर्ता पठाएको अवस्था नि गत वर्ष देखियो। हामीसँग स्रोत साधन छैन, बेड छैन, आइसियु छैन, के छैन भनेर। यता सरकारी अस्पतालहरूमा पर्याप्त एउटा व्यवस्थापनको कमजोरी देखिन्छ, विगत वर्षहरूमा त्यो देखिन्छ। र सरकारी अस्पतालहरूमा पनि अलिकति पहुँच भएका मान्छेहरूले छिट्टो चाहिँ बेड पाउने भन्ने सुनिन्छ होइन। अब यो चाहिँ त्यो छैन। अब जस्तै अहिलेको दिनमा हेर्ने भने हाम्रोमा त्यहाँ अब कोभिडको इमर्जेन्सी छुट्टै छ, हामीले कोभिडको पिसिआर ल्याब 24 घन्टा चलाछौँ, त्यो छुट्टै छ। जसले पनि त्यो कोभिडको पिसिआर ल्याबमा गएर म 24 घन्टामा कुनै पनि टाइममा मलाई शङ्का छ पिसिआर टेस्ट गर्छु भन्दाखेरि अहिले पाछ, जति बेला जान सक्छ, जतिखेर पनि जान सक्नुहुन्छ। कोभिडको इमर्जेन्सी छुट्टै छ, त्यहाँ कोभिडको बिरामी मात्रै आउँछन्, त्यहाँ चिकित्सक, स्वास्थ्यकर्मी, नर्सिङ स्टाफ सबै बसेका छन्। उहाँहरूले तुरुन्तै हेर्नुहुन्छ, बेड एभाइलेबल छ, भर्ना हुन्छ। अब सबै मान्छेको एक्सपेक्टेसन एकै किसिमको हुँदैन र अब सरकारी अस्पतालमा भिडभाड धेरै छ, चाप धेरै छ, जनशक्ति जहिले पनि सबै सरकारी अस्पतालहरूमा अलिकति कठिनै छ। यो अहिले मात्र होइन, पहिले पनि त्यही अवस्था थियो, अहिले पनि सरकारी अस्पतालको व्यवस्थापनमा सुधार गर्न अब म्यानेजमेन्ट हुन्छ नि होइन। म्यानेजमेन्ट त्यही त, सानो संस्था म्यानेज गर्नु, थोरै जनशक्ति म्यानेज गर्नु र ठुलो संस्था धेरैजनालाई म्यानेज गर्नुमा केही न केही फरक छ। अब तपाईँलाई थाहा छ यो सरकारी अस्पतालको मात्रै समस्या होइन, हरेक सरकारी कार्यालयमा सबै ठाउँ त भिड छ, जहाँ सेवाग्राही धेरै जान्छन् भिड त भइहाल्छ नि। जस्तै हामी वीर अस्पतालमा दिनमा 2000 जना चाहिँ ओपिडीको मात्रै बिरामी आउनुहुन्छ, 1500 2000। अब 2000 बिरामी आउँदा 1-2 जना 2-4 जनाको असन्तुष्टि त पक्कै हुन्छ भने जस्तो पुरा हुँदैन। लाइन बस्नु परिहाल्छ, हरेक कुरामा अलिकति लाइन भइहाल्छ भने जस्तो एकदमै बिरामीले एक्सपेक्ट गरे जस्तो सर्भिस तुरुन्त दिन सकिने अवस्था त हुँदैन, किनभने त्यहाँ लिमिटेसन छ, साधन स्रोतको लिमिटेसन। यहाँले नेतृत्व गरिसकेपछि, यहाँले नेतृत्व गर्दै गर्दा यतिखेर बिरामीलाई थप सेवाहरू, सुविधाहरू के चाहिँ विस्तार होइन, हामीले कति गरिरहेका छौँ नि। जस्तै हामीले क्यु सिस्टम थिएन, हामीले क्यु सिस्टमलाई व्यवस्थित गऱ्यौँ। तपाईँले अहिले वीर अस्पतालमा गएर टेस्ट गर्नुभयो भने तपाईँको मोबाइलमा चाहिँ तपाईँको ब्लड टेस्ट गरेको रिपोर्ट आउने बनायौँ ताकि अस्पताल गएर भिडभाड गर्नु नपरोस् भन्ने हो नि। वीर अस्पतालमा एमआरआई एउटा रहेछ, त्यो एमआरआईमा तपाईँले 10 दिन जतिको टाइम लिनुपर्छ, अनि 10 दिनमा पालो आउँछ, दिनमा 15-20 जनाको गरेको छ। अब होइन, अब त्यसलाई कसरी कम गर्न सकिन्छ भने अहिले हामीले 8 घन्टा, हाम्रो अफिस आवर त 8 घन्टा हो नि, 8 घन्टालाई हामीले 12 घन्टा गरेका छौँ। 12 घन्टा सर्भिस दिएको छ। अहिले हामीले डेली 30 जना बिरामीहरूलाई सेवा दिएका छौँ। अब हामी कोसिस गर्दैछौँ अर्को एमआरआई राख्नलाई, ताकि हामीले 2टा मेसिन भयो भने अलि धेरै सर्भिस दिन सकिन्छ भने। हाम्रो सरकारी अस्पतालहरूमा पर्याप्त स्रोत साधन छन्, अब मेसिनहरू थन्केर रहेको हुन्छ। स्रोत साधन छैन, स्रोत साधन छ, त्यो स्रोत साधन मान्छेको जुन एक्सपेक्टेसन हो, भिड हो, त्यो आधारमा कम छ, पर्याप्त भन्नै मिल्दैन। भनेपछि वीर अस्पतालमा अहिले बिरामीहरूलाई एउटा आकर्षण थप्नु भएको छ। हो हजुर, एउटा कुरा डाक्टर साहब, यहाँ आएको बेला मैले एउटा कुरा सोधिहाल्नुपर्ने हुन्छ। हाम्रो सीमावर्ती नाकाहरूलाई जति व्यवस्थित गर्न सकिएन, जनस्वास्थ्यको मापदण्ड पालना गर्न सकिएन भनेको कुराहरू बारम्बार सुनिन्छ होइन, मिडियामा पनि त्यो आउँछ। यो विषयमा अलिकति हाम्रा तराई क्षेत्रसँग जोडिएका केही जिल्लाहरू अहिले पनि बढी जोखिममा छन् भन्ने कुरा सुनियो, वास्तवमा के होइन? ओमिक्रोनको अहिले धेरै, जस्तै भारतबाट आउने, नेपाल आउनेहरूमा धेरै देखिएको छ, पश्चिमका नाकाहरूमा, तराईका नाकाहरूमा धेरै देखिएको छ। त्यहाँ एन्टिजेन टेस्टहरू, पिसिआरहरू भइरहेका छन्, पोजिटिभ रेट चाहिँ हाई छ। त्यसैले म के अनुरोध गर्न चाहन्छु भने, यो जबसम्म हामी आम नागरिक सचेत हुँदैनौँ, यो सबै कुरा सरकारले गरेर मात्रै पनि सम्भव छैन। हामी आफू पनि सचेत हुनु पर्यो, जवाफदेही हुनु पर्यो। जस्तै पोजिटिभ आयो भने मैले स्वास्थ्यकर्मीको सल्लाह लिनु पर्यो, अलिकति ढिला होला कुर्नु पर्यो, कसरी जाने, कसरी अर्कालाई नसार्ने। जस्तो पश्चिमतर्फको नाकाहरूमा अथवा तराईसँग जोडिएका नाकाहरूमा घर त हाम्रो नागरिकले फर्किन पाउनु पर्यो होइन, तर त्यसलाई अलिकति व्यवस्थित गरेर नाकामा आएर जो पोजिटिभ हुनुहुन्छ उहाँहरूले त्यहाँबाट अगाडिको यात्रालाई अलि व्यवस्थित हुनु पर्यो, किनभने उहाँले स्थानीय पालिकाहरू, स्थानीय तहको भूमिका के हुन्छ? हो, स्थानीय तहको, स्थानीय पालिकाको, स्थानीय जनप्रतिनिधिहरू प्रोएक्टिभली अगाडि आइदिनु पर्यो यो ठाउँमा। किनभने पहिलो लहरमा जति स्थानीय जनप्रतिनिधिहरू
अगाडि आउनु भएको थियो दोस्रो लहरमा त्यति आएको छैन, देखिएको छैन। त्यसैले यो कस्तो भने आफ्नो लेभलमा गर्दै जाने हो नि त। त्यसैले यो स्थानीय लेभलका म्यानेजमेन्ट, स्वास्थ्यकर्मीदेखि जनप्रतिनिधिहरू चाहिँ यसमा अगाडि आउनुभयो भने यसले चाहिँ यो सङ्क्रमण फैलिनेबाट रोक्न सकिन्छ। हामीले सङ्क्रमण फैलिनबाट रोक्यौँ भने त्यसपछि अगाडि अस्पताल भर्ना हुने, गाह्रो हुने, आइसियु चाहिने अवस्था त डेफिनेटली कम हुन्छ। तर हामीले एकदमै लापरवाही गऱ्यौँ, हामीले जनस्वास्थ्यका मापदण्ड पालना गरेनौँ, हामी चाहिँ भिडभाड गरिराख्यौँ, भोज भतेर गरिराख्यौँ, पार्टी गरिराख्यौँ, सभा सम्मेलन गरिराख्यौँ भनेदेखि त यसले त फैलिने क्रम बढ्छ नि। धेरै मान्छेमा फैलेपछि त कति मान्छे अस्पताल पुग्नु परिहाल्छ, कति मान्छे अस्पताल पुगेपछि आइसियु भर्ना हुन्छ। किनभने मैले अघि पनि भने मान्छे सिङ्गो सबै मान्छे स्वस्थ्य हुँदैनन्, विभिन्न किसिमका रोग हुन्छन्। हरेक रोगमा यो भाइरसले कसरी असर गर्छ अलरेडी दीर्घ रोगी भइरहेका मान्छेलाई भन्ने त थाहा छैन। दमको रोगी छ भने डेफिनेटली अरूलाई भन्दा बढी रिस्क हुन्छ, प्रेसर सुगरका बिरामीहरूलाई बढी रिस्क हुन्छ भने हामीसँग त थुप्रै यस्तो समुदायमा त दमका रोगीहरू हुनुहुन्छ, प्रेसरका रोगी हुनुहुन्छ, सुगरका रोगी हुनुहुन्छ, अरू विभिन्न किसिमका दीर्घ रोगीहरू हुनुहुन्छ। कति बिरामीले शरीरको इम्युनिटी भन्छ जुन रोग प्रतिरोधात्मक क्षमता कम गर्ने औषधिहरू खाइरहेको हुनुहुन्छ, तिनीहरूलाई त बढी असर गर्छ नि त। त्यसैले हामीले सर्नबाट बच्ने, एक व्यक्तिबाट अर्को व्यक्तिमा भाइरस फैलनबाट बच्ने उपाय गर्नु चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र गर्न जरुरी छ। हस् डाक्टर साहब, अब वीर अस्पतालका प्रमुखको नाताले भन्नुपर्दा आम दर्शक महानुभावहरूलाई अझै 50% नागरिकले खोप लगाउन नपाएको अवस्था छ। तेस्रो डोज पनि भने ठुलो सङ्ख्याले लाउन सकेको अवस्था छैन, केही पहुँच भएका मानिसहरू लगाएका होलान्। तर यो अवस्थालाई दृष्टिगत गर्दै के भन्न चाहनुहुन्छ अन्त्यमा? अब यस्तो छ, जस्तै अब खोप लगाएर पूर्ण सुरक्षित भन्ने छैन। हिजोको वीर अस्पतालमा भर्ना भएका 45 जना बिरामीमा 23 जना बिरामी 2 मात्रा खोप लगाएका बिरामी छन्। सम्झिनुहोस्, आधी बिरामी खोप लगाएका बिरामी भर्ना भएछन् वीर अस्पतालमा आज हिजोको दिनमा। 45 जनामा 23 जना छन् र 23 जना बिरामी 2 मात्रा लाछन्, अझ 1 मात्रा लाउने पनि 5-7 जना जति छन्। भनेको खोप लगाउँदैमा 2 मात्रा खोप लगाउँदै हामी पूर्ण रूपले सुरक्षित छौँ भनेर नसोच्नुहोस्। जनस्वास्थ्यका मापदण्ड खोप नलाउनेले पनि पालना गर्नुपर्छ, खोप लगाउनेले पनि पालना गर्नुपर्छ र हामीले जनस्वास्थ्यको मापदण्ड पालना गर्न अत्यन्तै जरुरी छ। खालि के हो भने खोप लगाएका र खोपले बचाएकाको धेरै सिरियस छैनन्, आइसियु जाने रेट अथवा उनीहरूको ज्यानै जोखिममा हुने चान्स अलिक कम छ। खोप लगाउन जरुरी छ। खोप अभियान सरकारले पूर्ण रूपले चलाएछ। खोप सबैले लाउन जरुरी छ र खोप लगाउनुहोस् भन्ने पनि म चाहिँ यहाँ अनुरोध गर्न चाहन्छु। हस्, यहाँले महत्त्वपूर्ण सूचना जानकारी गराउनु भयो, यसको लागि हामी आभारी छौँ। धन्यवाद सर। हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग यतिखेर स्टुडियोमा जोडिनु भएको थियो वीर अस्पतालका प्रमुख कार्यकारी अधिकारी प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत। डाक्टर बस्नेतले भनिसक्नु भएको छ कि जनस्वास्थ्यको मापदण्ड पालना गरौँ, खेलाँची नगरौँ। खोप लगाएको छु भने ढुक्क हुने अवस्था पनि छैन। वीर अस्पतालको केसलाई भने बताइसक्नु भएको छ र देशको जेठो अस्पताल, ठुलो अस्पताल भएको कारणले गर्दा वीर अस्पतालमा पर्याप्त स्रोत साधन छ, तपाईँहरू जान सक्नुहुन्छ र कोभिडलाई लक्षित गरेर केही बेडहरूको, आवश्यक बेडहरू र इमर्जेन्सी सेवाहरू, त्यसै गरी आइसियुहरू पनि पर्याप्त छ भन्ने कुरा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ हाम्रो दर्शक महानुभावहरूको सामु, यसको लागि पनि हामी आभारी छौँ। आजको हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामीसँग स्टुडियोमा जोडिनु भएको थियो वीर अस्पतालका प्रमुख कार्यकारी अधिकारी प्राध्यापक डाक्टर भूपेन्द्र कुमार बस्नेत। आजको लागि हामी सबैजना बिदा माग्छौँ। नमस्कार।